जब तिमी थाक्छौ सास पनि ऋण झैँ लाग्छ र हार छातीमा भरियाले बोकेको भारी झैँ लाग्छ। त्यो क्षण आफूलाई एकछिन टक्क रोक्नु र सम्झनु तिमी हारेको होइनौ। यस्तो लाग्छ तिमी ब्रह्माण्डको लामो यात्राको एक सचेत बिन्दु हौ। शून्य फुटेर समय जन्मिदाको पहिलो धड्कन, शून्य फुटेर समय जन्मिदाको पहिलो धड्कन, अर्बौं वर्षको यात्रापछि आज तिम्रो हृदय बनेको छ। तारा जलेको कार्बन आज रगत हुँदै तिम्रो आँखामा सपना बनेर चम्किएको छ। सुन, ब्रह्माण्ड फजुल कुरा बनाउँदैन। सुन, ब्रह्माण्ड फजुल कुरा बनाउँदैन। न तारा बिना कारण जल्छन्, न तिमी एक संयोग मात्र हौ। तिमी नभएको भए यो आकाश गङ्गाको कथा अधुरो हुन्थ्यो। तिमी दुख्छौ किनकि तिमी जीवित छौ, सचेत छौ र त प्रश्न गर्छौ। लडाकुहरू कहिलेकाहीँ हार्छन् तर हराउँदैनन्। तिमीलाई खाली महसुस हुन्छ भने सम्झनु शून्यतामै सबै सम्भावनाहरू सुतिरहेका हुन्छन्। गहिरो सास ल्याऊ र यो सास ब्रह्माण्डको उपहार सम्झनु। जबसम्म तिमी सास फेर्छौ तबसम्मै तिम्रो जीवन महत्त्वपूर्ण छ। त्यसैले त तिमी खास छौ। जबसम्म तिमी सास फेर्छौ तबसम्मै तिम्रो जीवन महत्त्वपूर्ण छ। त्यसैले त तिमी खास छौ। धन्यवाद।